सुकेखण्डको मंगरजोङ इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा कोभिसिल्डको पहिलो खोप लगाइएको छ। बिहान 10 बजेदेखि सुरु गरिएको भ्याक्सिनेसन साँझ 7:30 बजेसम्ममा 312 जनाले पहिलो खोपको लाभ उठाउन सकेको जानकारी सुकेखण्ड स्वास्थ्य विभाग कर्मचारी क्षेत्रका सुनुता गहतराजले एक प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका छन्। नमस्ते, मेरो नाम सुनिता गहतराज, म हेल्थ सुपरभाइजर अफ सुकिया ब्लक है। आजको दिन हामी 28/7/2021 दिन हामी नागरी टीमा हामीले भ्याक्सिनेसन गर्दैछौँ। यहाँहरूले चाहिँ इन्दिरा ओझा है हाई स्कुलमा यो आज भ्याक्सिनेसन राखिरहेको छौँ। हामीले 10 बजेदेखि स्टार्ट गरेको, अहिले हामी 7:30 पनि यहीँ छौँ। अनि हामीले चाहिँ कति 312 जनालाई चाहिँ भ्याक्सिनेसन गरिहाल्छौँ। अनि यसले गर्दाखेरि हामीलाई एकदमै ढिलो भइरहेको छ, मान्छेहरू आएको आएको छ, हामीलाई छोडेकै छैन, हामीलाई प्रब्लम भइरहेको छ। र हामीलाई यो जग्गामा अझै भ्याक्सिनेसन हुनुपर्ने के कसो देख्नुभयो आजको? होइन, आजको दिनमा आज अहिलेसम्म हामी गरिरहेको छौँ है। अब तपाईँको यो त अब गभर्मेन्टको सप्लाई हो होइन, गभर्मेन्टले त अब दबाईहरू दियो भने त भ्याक्सिनहरू पठायो भने त हामीलाई अवश्यै बसिदिन्छौँ, गरिदिन्छौँ। अनि यहाँको जनसाधारणहरूबाट तपाईँहरूको काममा कस्तो रेस्पोन्स आयो आज? जनसाधारणको उसमा हामीलाई खुसी लागिरहेछौँ, हामी यति बेलासम्म बसिरहेछौँ। हामीले ओल्डेजलाई चाहिँ मैले अगाडि बढाइरहेको छौँ, ओल्डेजलाई चाहिँ राखेर भ्याक्सिनेसन गरिरहेको छौँ। यो कुराले चाहिँ हामी अति खुसी छौँ हामी।